कोभिड संक्रमण दर सोमबार बयालिस प्रतिशतमा झरेको थियो त्यो दिन संक्रमण पुष्टि हुनेको संख्या पनि कम देखिएको थियो अघिल्लो दिनको तुलनामा संक्रमितको संख्या सत्ताइस सय र संक्रमण दर नौ प्रतिशतले घटेकाले कतिपयले महामारी कम हुँदै जाने आकलन गरेका थिए तर त्यस विपरीत त्यस यताका दुई दिनमा संक्रमितको संख्या र संक्रमण दर दुवै बढेको छ आज करिब नौ संक्रमित थपिएका छन् माघ आठ गते आठ हजार दुई सय भन्दा बढीमा कोविड देखिएको थियो त्यो दिन संक्रमण दर पनि एकाउन्न प्रतिशत थियो तर नौ गते संक्रमितको संख्या पाँच हजार छ सयमा झर्यो भने संक्रमण दर पनि बयालिस प्रतिशत मात्र थियो परीक्षण घटेकाले संक्रमितको संख्या कम देखिएको भए पनि संक्रमण दर कम हुनलाई कतिपयले महामारी घट्ने संकेतका रूपमा लिएका थिए तर सोमबार र मङ्गलबार लगातार संक्रमणको ग्राफ उकालो लागेको छ आइतबारको तुलनामा सोमबार र सोमबारको तुलनामा मंगलबार संक्रमितको संख्या र संक्रमण दर दुवै बढेको हो सोमबारको तुलनामा मंगलबार चौध सय बढी संक्रमित थपिए भने संक्रमण दर पनि चार प्रतिशत बढ्यो स्वास्थ्य मन्त्रालयका अनुसार मंगलबार थपिएको संक्रमितको संख्या अहिलेसम्मकै तेस्रो धेरै हो यस्तै संक्रमण दर पनि तेस्रो बढी हो माघ छमा दस हजार भन्दा बढीमा कोभिड देखिएको थियो भने माघ आठमा संक्रमण दर सन्ताउन्न प्रतिशत पुगेको थियो काठमाडौँ उपत्यकामा पनि संक्रमणको ग्राफ फेरि उकालो लागेको छ उपत्यकामा छ हजार एक सय बहत्तर सङ्क्रमित थपिएका छन् उपत्यकामा एकै दिन छ हजार भन्दा बढी संक्रमित थपिएको यो तेस्रो पटक हो उपत्यका तीन जिल्लापछि दुई सय भन्दा बढी संक्रमित थपिने जिल्ला मोरङ कास्की सुनसरी काभ्रे र रूपन्देही हुन् अस्पतालमा कोविडका बिरामीको संख्या अठार सय नागेको छ भने कोभिडका कारण आठ बिरामीको मृत्यु भएको छ सक्रिय संक्रमितको सङ्ख्या उनानब्बे हजार पुगेको छ तीमध्ये बयासी हजार एघार दिनमा थपिएका हुन् औषधिमा पूर्णत भारतमा निर्भर हुनु परेपछि दुई हजार उन्तिस सालमा तत्कालीन राजा महेन्द्रले शाही औषधि लिमिटेड स्थापना गरे यसको एकमात्र उद्देश्य देशलाई औषधिमा आत्मनिर्भर बनाउनु थियो तर औषधि खोल्न स्थापित उद्योग बिचमा आफै बिरामै पर्यो दुई हजार एकहत्तरमा सरकारले पुनः बिउत्याउन राज्यको ढुकुटीबाट सोह्र करोड रुपियाँ लगानी गरे पनि यो उद्योग अझै तङ्ग्रिहाल्ने अवस्थामा भने छैन देशमा सिटामोल अभाव भइरहेका बेला निजी उद्योगले मूल्य बढाउन उत्पादन घटाइरहँदा पूर्ण सरकारी लगानीको कम्पनीले भने बजारमा आफ्नो उपस्थिति बढाउने अवसर सदुपयोग गर्न ध्यानै दिएको छैन यो नेपाल औषधि लिमिटेड लामो समय बन्द भएर थन्किएको यस उद्योगलाई तत्कालीन उद्योग, उद्योग मन्त्री नवीन्द्रा जोशीले पुनर्जीवन दिएका थिए राज्यले करिब सोह्र करोड लगानी गरेर पुनर्जीवन दिएको दे उद्योगले देश सङ्कटमा परेका बेला पर्याप्त मात्रामा औषधि दिन सकिरहेको छैन कोभिड महामारी उच्च दरमा फैलिएकाले बजारमा सिटामोलको माग धान्नै नसक्ने गरी बढेको छ जबकि सिटामोल नेपालमै पर्याप्त उत्पादन हुने औषधि हो सरकारकै लगानीको नेपाल औषधि लिमिटेडले नै सिटामोल उत्पादन गर्छ र यो नै उसको मुख्य उत्पादन पनि हो तर देशमा वार्षिक झन्डै दस करोड चक्की चाहिने पारासिटामोल समूहको औषधिमा यस कम्पनीको योगदान न्यून छ पाँच वर्षदेखि हामीले प्यारासिटामोल उत्पादन गर्दै आइरहेको अवस्था हो त्यो पाँच वर्षदेखि उत्पादन गर्दै आइरहेको अवस्थामा हामीले हाम्रो बजारको लागि हाम्रो जहाँ जहाँ के बिक्री हुन्थ्यो सिटामोल हामीले कहिल्यै अभाव गराएका छैनौँ हाम्रो मार्केट सेयरमा र हाम्रो एकचोटि के तपाईँलाई एउटा कुरा मनाऊ हाम्रो अलमोस्ट एक्सपायरी हुने अवस्थामा पुग्ने अवस्था पनि थियो प्यारासिटामल किनभने बजारमा सबैको नर्मल अवस्थामा त हाम्रो कम्पिटिसन गरेर बजारमा जान सक्ने अवस्था थिएन दुई हजार उनातिस सालमा पञ्चायतकै बेला भारतसँग औषधि निर्भरता घटाउन र आत्मनिर्भर बन्न खोलिएको उद्योग दुई हजार अडचालिसपछि राजनीतिक भर्ती केन्द्र बन्यो आन्तरिक कुशासन नराम्रोसँग झ्याङ्गियो कम्पनीको खातामा दीन प्रति दिन प्रतिदिन घाटा बाहेक केही हात नलागेपछि भएका कर्मचारीलाई सरकारी ढुकुटीबाटै तलब भत्ता र उपदान दिएर विदा गरिएको थियो सात वर्षअघि सवासय कर्मचारीलाई अन्ठाउन्न करोड रुपैयाँसहित अवकाश दिइएको थियो उद्योग नै विघटनमा लैजाने प्रक्रिया चलिरहेका बेला यसलाई जीवन्तता दिन भन्दै तत्कालीन उद्योग मन्त्री राज जोशीले दुई हजार एकात्तरमा झन्डै सोह्र करोड रुपैयाँ राज्य कोषबाट लगानी गरे उद्योगले नाम मात्रैको भए पनि जीवनजल र सिटामोल उत्पादन गरिरहे पनि बजारमा उसको योगदान र उपस्थिति गणना लायक छैन अहिले देशै सङ्कटमा परेका बेला सरकारको पूर्ण स्वामित्वको उद्योगले दैनिक तीन लाख चक्की मात्र औषधि उत्पादन गर्न सकेको छ निजी व्यवसायीले सिटामोलमा प्रतिचक्की बिस पैसा घाटा भएको जिकिर गरिरहँदा यस उद्योगले भने साठी पैसासम्म घाटा भएको तर्क गरिरहेको छ गत आर्थिक वर्षको वास्ताद केलाउँदा सभा पाँच करोडको औषधि उत्पादन गरेको उद्योगले छ करोड भने नोक्सानी बेहोरेको छ यसले पनि सरकारले नागरिकको करबाट यस उद्योगमा पैसा खनेर रहनुको अर्थ देखिएको छैन क्षमतै छैन किनभने यसका व्यवस्थापकीय कमी कमजोरीहरू यथेष्ट छन् नीतिगत रूपमा पनि छन् प्रक्रियागत रूपमा पनि छन् उसँग कम्पिटिसन गर्नै नसक्ने हो भने यसलाई किन चलाएर राख्ने त भन्ने पनि एउटा प्रश्न आउँछ सरकारी भौतिक सम्पत्ति र अरू स्रोत साधन उपयोग गर्ने सहुलियत पाए पनि मुलुकको सङ्कटमा राहत दिन सक्ने अवस्थामा नहुनुले नेपाल औषधि लिमिटेडमा गरिएको लगानीको औचित्य के हो भनेर खोज्नुपर्ने बेला भएको छ त्यसो त अक्षमताकै कारण सरकारले एक अर्ब सोह्र करोड रुपियाँ ऋण लगानी गरेको कम्पनीको सञ्चित नोक्सानी बढेर पौने दुई अर्ब रुपियाँ पुगिसकेको छ क्यामेरामा विष्णु थापाका साथमा पवन पौडेल ग्यालेक्सी फोके काठमाडौँ